सम्मान्य प्रधानमन्त्री ज्यू सम्मान्य ज्यू कि प्रधानमन्त्री ज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ नेपाल रोएको छ नेपालको स्वाभिमान गिरेको छ सभामुख महोदय उहाँले भन्नुभयो उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो धेरैचोटि दिल्ली जानु पनि भयो नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने हामीले त पञ्चशीलमा आधारित स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन उहाँले राजीनामा गर्नुहोस् यो विषय क्लियर नभएसम्म प्रधानमन्त्रीको राज्यमा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन देशले उहाँको राजीनामा माग्छु अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मान्यजीहरूले बुझ्नुपर्छ आफ्नो विषय राख्नु भएको छ सभामुख महोदय यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हामी हाम्रो दलको तर्फबाट भन्छु यो हाउस अगाडि बढ्दैन अब यो बैठक आज आधा घण्टाको लागि स्थगित हुन्छ।